भक्तपुर को कमल विनायकदेखि नगरकोटसम्मको सडक आर्थिक वर्ष 2070-71 मा सुरु भए पनि अझैसम्म सम्पन्न भएको छैन। निर्माण सुरु भएको 7 वर्षसम्म पनि पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र नगरकोट सडक हिउँदमा धुलामे र वर्षामा हिलामे हुने क्रम अझै रोकिएको छैन। तपाई अहिले नगरकोट जानु भए भने 7 वर्ष अघि जस्तो थियो सडकको हालत अहिले पनि उस्तै छ। सडक छेउमा निर्माण सामग्री थुपारेर राखिएको छ। बाटो पुरै धुलामे छ। सडक धुलामे हुँदा आवाज जावत गर्न समस्या भएपछि कमल विनायक नगरकोट सडक निर्माण दबाव समिति पनि बन्यो। समितिले डेलिगेसनदेखि सवारी साधनमा सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीका मालिकको तस्बिर राखेर पनि धुलामे सडकमा गाडी पनि गुडायो, तर पनि ठेकेदार कानमा तेल हालेर बसेका छन्। निर्माण थालिएको 7 वर्ष बितिसक्दा समेत सडक बन्ने कुनै छाडकाड नदेखिएपछि स्थानीय अहिले दिक्क भएका छन्। चाहिँ एउटा सैलुन कम्पनी भन्ने कन्स्ट्रक्सनलाई दियो, उसको ठेकेदार चाहिँ शारदा अधिकारी भन्ने हुनुहुन्छ, अनि उहाँ चाहिँ प्रचण्डको घरपेटी हुनुहुँदो रहेछ, जस्तै ब्याङ्कवेटको अथवा केहीको। अनि उहाँले चाहिँ लापरवाही गर्नुभयो। अहिलेसम्म 9 वर्ष भयो स्टार्ट गरेको, 6 वर्ष त त्यतिकै बित्यो। त्यसपछि पनि यहाँ अब स्थानीय पोलिटिक पार्टीहरूले अथवा हुन्छ नि आफ्नो माननीय अब जीहरूले भन्नुभयो, यताउति रिक्वेस्ट गर्नुभयो, तैपनि मतलब गरेन। जे गर्छस् गर भनेर भन्नुभयो यताउति। यो चाहिँ अलिकति ठेकेदारको लापरवाही नै हो। निर्माण कम्पनीले समय समयमा निर्माण सामग्री छरे जस्तो गरे पनि काम सकाउन खोजेको छैन। अहिलेसम्म निर्माणमा ढिलाइ हुनुको सबैभन्दा प्रमुख कारण निर्माण कम्पनीको ढिलासुस्ती नै हो। स्थानीय धुलोकै कारण आफूहरू रोगी हुन थालेको गुनासो गर्छन्। यो बाटो बन्छ भने त 8 वर्ष भइसक्यो। बाटो बनाउँछु बनाउँछु भन्दै घरि खन्छ, घरि खनेर माथि पुर्याउँछ, फेरि दोजार ल्याउँछ, फेरि तलतिर लान्छ। यो वाल उठाएको बल्ल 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 80 वर्षमा यति वाल उठाए। त्यहाँबाट त्यहाँ खन्छु भन्दा भोलिङ आउँछ खन्छ। हाम्रो धुलो एक दिन पानी हाल्यो नि 5 दिन हाल्दैन, 5 दिन पानी नहालेपछि हाम्रो घरभित्र धुलो कति जान्छ, छारो कति जान्छ, लुगा धोएर सुकाउने ठाउँ छैन। अनि यो सरकारले बाटो बनाउन र हामी बस्नु कहाँ कहाँ त के थोते बुढी भइसक्यो, बाटो साटो बनाउन जस्तो थाहा छैन। नगरकोट प्रमुख गन्तव्य केन्द्र हो। काठमाडौँ आउने प्राय पर्यटक नगरकोट जाने गर्दछन्। सरकारले धेरै संख्यामा पर्यटक भित्राउन विभिन्न क्याम्पेन पनि गर्दै आएको छ, तर पर्यटकीय गन्तव्यमा जाने सडक निर्माणमा भने काम गर्न ढिलाइ गर्ने ठेकेदारले भने समयमै काम गर्ने बनाउन सकिरहेको छैन। सडक राम्रो नहुँदा नगरकोट क्षेत्रमा पर्यटकको संख्या समेत घट्न थालेको छ। अहिले किनभने बाध्यताले नै हामी त हिँड्नु पर्ने हुन्छ। तपाईँको धुलो धुवाले चाहिँ एकदमै चाहिँ पर्यटक पनि एकदमै घटेको छ। यो बाटोको कारणले पर्यटक पनि धेरै असर गरेको छ। पर्यटकलाई पनि पर्यटन उसमा पनि धेरै नै चाहिँ असर पारेछ यसले। तर यस्तो यो चाहिँ एउटा नगरकोट जस्तो चाहिँ पर्यटन स्थलमा चाहिँ सरकारको चाहिँ किन चाहिँ यो ध्यान आकर्षण नभएको, यसमा चाहिँ अलिकति दुःख लाग्छ। किनभने है किनभने हामीले धेरैचोटि नै हामीले चाहिँ यो कम्पनीलाई धेरैचोटि नै हामीले चाहिँ भनौँ न बेला बेलामा गएर चाहिँ अब किन नबनेको भनेर हामीले चाहिँ धेरैचोटि नै हामीले चाहिँ अफिसमै गएर नै हामीले कुरा गरिसकेका छौँ। अब 2-4 बन्छ 2-4 महिनामा बन्छ, तर खोइ धेरै वर्ष भइसक्यो यो बाटो नबनेको। है यो बाटो एकदमै यो ठेकेदारको एकदमै लापरवाही। सडक निर्माण योजनाले कतै निर्माण स्थलका कारणले समस्या आएमा तत्काल समाधान गरिने निर्माण कम्पनीले भन्दै आएको छ। विगतमा जंगलको रुख काट्ने लगायतका समस्या थियो, अहिले त्यो पनि समाधान भइसकेको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुर र चाँगुनारायण नगरपालिकाले पनि निर्माण कार्यमा आवश्यक सहयोग गरेको छ, तर पनि निर्माण कम्पनीले विभिन्न बहाना बनाएर काम अड्काउँदै आएको छ। कमल विनायकको भत्केको पार्टीबाट नगरकोटसम्म 15.7 किलोमिटर छ। माथिल्लो भागमा झन्डै 4 किलोमिटर सडक कालोपत्री गर्न पुरै बाँकी छ। 9 किलोमिटरमा एक तहको कालोपत्र सकिएर अर्को तहको कालोपत्र गर्न बाँकी छ। 2.75 किलोमिटर सडक 2 तहको कालोपत्र गर्नुपर्नेमा एक तह सकिएर अर्को तह गर्न बाँकी छ। क्यामेरामा सुमन निरौलाका साथ निरज तामाङको रिपोर्ट।